यङ जेनेरेसन भाइ बहिनीहरूलाई चाहिँ केही सिक, कम्प्युटरको प्रोग्रामिङ एउटा न कुनै कम्तीमा पनि एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज सिक, एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्यो भने कम्प्युटरमा, कम्प्युटरको एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्यो भने कम्तीमा कसरी सम्पूर्ण मिसिनहरूले कसरी काम गर्छ भन्ने कुरा थाहा हुन्छ। जस्तै मोबाइल फोन कसरी वर्क गरिरहेको छ, मोबाइल फोन कसरी चलिरहेको छ, कसरी चल्दो रहेछ, कसरी चाहिँ एक्सन गर्दो रहेछ, कहाँबाट चाहिँ चल्दो रहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ एक्चुली। र अब एटलिस्ट कम्तीमा पनि मिनिमम एउटा ल्याङ्ग्वेज, कम्प्युटर ल्याङ्ग्वेज सिक्दाखेरि चाहिँ बेस्ट हुन्छ र सिक्नै पर्छ अहिलेको जेनेरेसनमा। यो 19 सेन्चुरी होइन, यो 20 सेन्चुरी पनि होइन, यो त 21 सेन्चुरीको बेलामा, 21 सेन्चुरी चलिरहेको बेलामा एउटा मान्छेले कमसे कम एउटा युवाले एउटा कम्प्युटर प्रोग्रामिङ त सिक्नु पऱ्यो नि, र त्यो सिक्न सकिन्छ। त्यसको लागि इङ्ग्लिस पनि चाहिँदैन। अब फेरि धरानका हर्क साम्पाङको कुरा गर्ने हो भने धरानका हर्क साम्पाङले सञ्चिता धमलाले भने आई ह्याभ अ मेनी प्रुफ भनेर भने, अनि मेयर साम्पाङले भने इङ्ग्लिस मिलेन भनेर भने, होइन त्यस्तो इङ्ग्लिस मिल्नु पर्दैन। यहाँनिर ग्रामर चाहिँदैन, कम्प्युटर प्रोग्रामिङ सिक्नको लागि ग्रामर चाहिँदैन र त्यो ग्रामर कम्प्युटरले बुझ्दैन। इभन हर्क साम्पाङको ल्याङ्ग्वेज उसको इङ्ग्लिस कम्प्युटरले बुझ्दैन, किनभने कम्प्युटरले ग्रामर बुझ्दैन र कम्प्युटरको लागि कम्प्युटर हामीले प्रोग्रामिङ गर्छौँ, प्रोग्रामिङ कोडिङ लेख्छौँ र त्यो कोडिङलाई फेरि कम्प्युटरले इन्टरप्रेट गर्छ, उसले कन्भर्ट गर्छ उसको आफ्नै ल्याङ्ग्वेजमा, र त्यो चाहिँ मेसिनले मात्रै बुझ्ने भाषामा चाहिँ कम्प्युटरले कन्भर्ट गरेर अनि बल्ल कम्प्युटरले त्यो 00 अथवा कुनै हामीले रिड गर्न नसक्ने, हामीले पढ्न नसक्ने ल्याङ्ग्वेज मात्रै कम्प्युटरले बुझ्छ। त्यस कारणले गर्दाखेरि हामीलाई ग्रामर पनि चाहिँदैन, केही पनि चाहिँदैन, तर कम्तीमा अङ्ग्रेजी पढ्न सक्ने भयो भने बेटर हुन्छ। र अब पढ्दै सिक्दै जाँदाखेरि सिकिहालिन्छ, त्यो त नसिक्ने कुरै भएन, एउटा त्यो त ल्याङ्ग्वेज न हो, भाषा न हो। त्यस्तै भाषा कम्प्युटरले प्रोग्रामिङ कोडिङ लेख्नुपर्ने हुन्छ, हामीले इङ्ग्लिसमै लेख्नुपर्छ, किनभने अन्य कुनै पनि ल्याङ्ग्वेज कम्प्युटरले सपोर्ट गर्दैन, अन्य कुनै पनि ल्याङ्ग्वेजमा कोडिङ अहिले गर्ने त्यो सम्भव छैन, र गर्ने त्यो अब पछि भनेको के हुन्छ त्यो कुरा थाहा भएन, होइन। तर अहिलेलाई भने कम्प्युटरले इङ्ग्लिस पनि बुझ्दैन, कम्प्युटरले इङ्ग्लिसलाई फेरि त्यो कोडलाई फेरि कन्भर्ट गरेर इन्टरप्रेट गरेर अनि त्यो उसको आफ्नै ल्याङ्ग्वेजमा, कम्प्युटरको ल्याङ्ग्वेजमा कन्भर्ट गरेपछि अनि बल्ल कम्प्युटरले बुझ्छ कुनै पनि प्रोग्रामिङ। इभन धेरै भनेको अहिले अब गाउँघरतिर चलाउने फोनहरू भयो, इभन टिभीहरू भयो, रिमोटहरू भयो, होइन त्यो सबैमा कोडिङ हुन्छ। त्यहाँ कोडिङ अब जस्तै एन्ड्रोइड डिभाइसहरू भयो, एन्ड्रोइड डिभाइसहरूमा अब म्याक्सिमम् जाभा प्रोग्रामिङ भएको हुन्छ, जाभा कोडिङ भएको हुन्छ, तर त्यो हामीले फेरि त्यो सफ्टवेयर कोडिङ गरेर इन्टरप्रेट गरेर अनि जिप गरेर फेरि त्यो जिप भनेको एउटा इन्स्टल गर्नु मिल्ने, जस्तै एपीके भयो, होइन त्यस्तै फोनको लागि, एन्ड्रोइडको लागि त्यस्तो फाइल चाहिँ जिप गरेर कन्भर्ट गरेर अनि जिप गरेर अनि बल्ल त्यो मोबाइलले बुझ्छ। पहिला चाहिँ मोबाइलको इन्जिनियरले बुझ्ने भाषाभित्र हुन्छ, अनि त्यो विभिन्न मसिनो मसिनो फाइलहरू चाहिँ फेरि जिप गरेपछि एउटा जिप फाइल बन्छ, अनि त्यो जिप फाइल चाहिँ फेरि इन्स्टल गर्नु मिल्ने त्यो जिप बनाएर अनि राखिएको हुन्छ। त्यस कारणले गर्दाखेरि इङ्ग्लिसको ग्रामर अथवा कुनै पनि साहित्य आदि इत्यादि त कम्प्युटरले बुझ्दैन। त्यो भएकोले गर्दाखेरि भाइ बहिनीहरूलाई अहिले मैले विभिन्न स्कुलहरूमा एक दुईवटा स्कुलहरूको टिचरहरू भनाउँदाहरूले, प्रिन्सिपल भनाउँदाहरू पनि हेरिराखेको छु, प्रिन्सिपल भनाउँदाहरूले पुरा साहित्यकार उनीहरू लिटरेचर के केटाकेटीहरूलाई त्यो साहित्य पढाएर हुन्छ त अहिलेको जमानामा? केटाकेटीहरूलाई कम्प्युटर पढाउनु, केही नलेज बाहिरको आउट नलेजहरू सिकाउनु, त्यो त छैन। खालि साहित्य, आकाश, निलो आकाश अरे,
के अरे पहाड हाँस्छ अरे होइन, अनि के जाति अरे, यस्तो भावनात्मक कुरा गरेर हुँदैन, काम छैन। यो अहिलेको जेनेरेसनलाई, अहिलेको हाम्रो पीडा, अब आउने हाम्रो छोराछोरी अथवा हाम्रो जेनेरेसनलाई यस्तो कुराहरू नसिकाउँदै राम्रो होला मेरो विचारमा। किनभने त्यो पहाड पनि कहिले पनि हाँस्दै पनि हाँस्दैन, आकाश निलै हुन्छ, आकाश त निलै हुन्छ, किन आकाश निलो छ भनिराख्नु पऱ्यो होइन। अनि रातो नदी अरे, सेतो नदी अरे, नदी त निलो हुन्छ त, के को रातो र सेतो हुन्छ त नदी? हुन्छ नदी रातो नदी हुन्छ, सेतो नदी हुन्छ, कहीँ निलो हुन्छ नि नदी त,